by Digital. Enjoy with us. चित्रको कहिले अल्पत्रको जे जस्तो भए पनि हँसाउन चाहिँ छोड्दैन कमेडीको झट्टारो हो रिसाउन चाहिँ पाइँदैन कमेडीको झट्टारो हो रिसाउन चाहिँ पाइँदैन ठोक्नमा दल ठोक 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 म धनी मान्छे खोज्दै हिँडा यो गाउँमा धनी कतिका छौ कि सबै गरिब हो किन र ध्यान आफ्टर लुटिङ विचार छ क्या अब यो कुरो तिमीले भने जस्तो चाहिँ होइन अब हेर संसारमा यति धेरै फटाहरू बढे नि जसलाई पनि फटा देख्ने हाम्रो बानी भइसक्यो खासमा म हाम्रो एउटा चाहिँ धनीहरूको क्लब छ टाइगर्स क्लब भन्ने त्यसको चेयरम्यान म यसले चाहिँ के गर्छ त भन्दाखेरि धनी धनी मान्छेहरू खोजेर सिङ्गापुर हङकङ अस्ट्रेलिया जापान घुमाउने काम गर्छ हो त्यसैले म यहाँ चाहिँ धनी मान्छेहरू खोज्न आएको कुरो बुझ्यौ नि ए हो र मेरो नाम विक्रम सर विक्रम सर भनेपछि सबैले चिन्छन् यो गाउँको कोअर्डिनेसन तैँले गर यस बापत म तँलाई सिङ्गापुर बनाइदिन्छु अनि के कुरा गर्नुहुन्छ देन आफ्टर मलाई सिङ्गापुर बनाउन मिल्छ मेरो मतलब तँलाई म उडाइदिन्छु सिङ्गापुर भइहाल्छ नि हजुर देन आफ्टर अब सिङ्गापुर उडिन्छ ल ठिक छ उडाउनै आएको म तिन दिनपछि आउँछु सबै मान्छे ठिक गर्नु है भइहाल्छ नि हजुर म ठिक पारिहाल्छु नि है यसले ठिक पार्छ होला मान्छे यो देन आफ्टर रहेछ कि ल मलाई तेरो भरोसा भयो म हिँडेँ है अब भने सिङ्गापुर उडिन्छ होइन यो मेरो बाउले पनि के गरेको होला यो कुन चाहिँ मान्छेलाई राखेर कहिले ढाडमाथि चढे भित्र आह कहिले बाहिर गाछ बाउको पारा देख्दा नि मलाई त रिस उठिसक्यो होइन ए बा के हो पारा तपाईँको यो मान्छेको ढाडमाथि चढेर कहिले टोयलेट गाह कहिले भित्र बाहिर गरे धनी मान्छे बनेको छु म अनि धनी मान्छेले काम गर्छ धनी मान्छेले त काम गराउँछ यसरी आउँछ मिच कति दिनलाई हो कुन्नी के गो कति दिनलाई ए जबसम्म त्यो थाइल्यान्ड ब्याङ्कको ढोकाभित्र छिर्दिन तबसम्म यस्तै हुन्छ आउँछ मिच Very rich man. I like it. ए चलो ढाका ए हजुर हजुरको असिस्टेन्टलाई अब यसले डाका र साका भन्छ यसको निवेदन फर्मै क्यान्सल गरिदिने हो क्या अहिले आवेशमा नआइज अब धनी मान्छेहरूले अलिअलि बढी बोल्छन् नै होइन देन आफ्टर अहिलेलाई हामीले खप्नुपर्छ ओ रिच म्यान ए हजुर यो गाउँमा इङ्ग्लिस बुझ्ने भने मैले मात्र अरूले बुझ्दैनन् ओ धनी मान्छे तपाईँलाई प्यारालाइसिस भएको छ कि हो जतिखेर पनि यो पालाको घाँटीमा बसेर हेरिरहनु भएको छ हेर हेर धनी मान्छेसँग कसरी बोल्नुपर्छ भने सोमत छैन प्यारालाइसिस होइन यो मेरो स्टाइल हो यो मेरो काम गर्ने मान्छे हो होइन ओए कामदार साह्रै किची गऱ्यो यसले मलाई है त एकचोटि मलाई छोड त हस् मालिक धनी मान्छे हँ हेर भाइ मान्छे चिनेर कुरा गर यहाँ केही दिनमा थाइल्यान्ड गएर होल बडी मसाज गरेर ब्याङ्ककको त्यो समुद्रको तिरमा गएर उत्तानो परेर सुत्ने हो हेर धनी मान्छेको योजना यस्तै हुन्छ तिमीहरू जस्तो गरिब गुरुवालाई सुनाएर के गर्नु
पुराण सुना जस्तो होला फेरि। ओ भालु सिंह कसले लान्छ थाहै छैन, थाहा छ ल कस्तो कुरा गर्छ। अब धनी मान्छेहरूलाई धनी मान्छेले लान्छ नि, त्यो धनीहरूको क्लब छ नि टाइगर क्लब, त्यसले लान्छ नि होइन हो मालिक। अनि उहाँलाई चिनेको छ देन आफ्टर को? अब होला नि कुनै गरिब दिन दुखी होइन टाइगर क्लबको अध्यक्ष नि उहाँ हो, उहाँले लाने हो थाइल्यान्ड सिङ्गापुर। नमस्कार हजुर, नमस्कार नमस्कार हजुर, नमस्कार गल्ती भयो हजुर, माफ पाऊ हजुर माफ पाऊ। म चाहिँ त्यो ब्याङ्ककमा गएर मजा आएछ फुल बडी मसाज गर्नुपर्ने छ क्या हजुर। ल न हजुर है हजुर ल ठिक छ हजुर हजुर, मसाज पनि गरौँ ल। तर तपाईँ अब जान सक्ने नसक्ने के छ, तपाईँको सम्पूर्ण सम्पत्ति विवरण सोना चाँदी पैसा सबै के कति छ यसलाई बुझाउने, अनि म विचार गरौँ ल। ओके हस् हजुर मलाई सब लाउँ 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 जल्लु हजुर नेक्स्ट ओके। ओ महाशय के गरेको यो के हो? अनि देख्नु भएन कि कसो गामको धनी मान्छे हुँ का? गामको धनी मान्छेले खालि भुइँमा टेकेर हिँड त र रातो कार्पेटमा टेकिरहेको छौ कि अरे अन्छौ के अरे भिआइपी हुन् क्या अरे हाम्रो यो गाउँको। ओ भिआइपी आई लाइक इट। टाइगर क्लबको अध्यक्ष उहाँ नि हो, धनी मान्छेलाई विदेश लाने मान्छे हो उहाँ। ए हो के अरे नमस्कार गरे नि त। ओ हेर्नुहोस् हाम्रो बाउ छोरा चाहिँ यो गाउँको एकदम धनी मान्छे हो, पैसा त यति छ यति छ, गाउँभरि ब्याज लगाए पैसा पनि हामीले फिर्दै माग्नै छोडिसक्यौँ के अरे। हामी जस्तो धनी मान्छे यस्तो मान्छे बोलेर हुन्छ बा? जाउँ के अरे अगाडि जाम पनि आउनु के अरे छिटो। आई लाइक इट जाउँ। जुठे तेरी आमालाई बिहे गर्दाखेरि किने पछ्यो र हो के अरे यो त्यही बाँकी राखेको थियो र अहिले रेड कार्पेट भनेर मजाले ओछ्याएर हिँड्न पाइया छ नि त। हेर यति धेरै नाटक गर्दाखेरि नि त्यो बैङ्कक र के अरे थाइल्यान्ड र सिङ्गापुर भन्ने ठाउँमा गइएन भने त डुबेर मरे भयो नि त नि। हो के अरे बा हेर बुढी, यो गाउँको गन्ने मान्ने धनी भनेको मै हुँ आलु साउ। अब हामी थाइल्यान्ड सिङ्गापुर घुम्न जानुपर्छ, फिक्स भइसक्यो। ए हो र अनि बुढा हामीले हनीमुन पनि कहीँ मनाउन गएको छैन, हनीमुन मनाउन जाउँ है बुढा। ल जाने त हो नि। के पारा हो तिम्रो, न पानी परेको छ न घाम लागेको छ, शीतल के छाता ओढेर बसेर के को शीतल नि? यो त धनाढ्य मान्छेको स्टाइल हो स्टाइल। राजा महाराजाहरू ठुल्ठुला ओदामा पुगेका मान्छेहरू यसरी नै बस्छन्, त्यही भएर म धनी मान्छेले यसरी बसेको। केही भन्नु छ? उहाँ सरले नै होइन त हामीलाई बाहिर लाने। ओ हो कति छिटो ताल पाएको मेरो भुजा नि आमाले। हेलो सर। एकछिन क्याको हेलो सर, उहाँ को चिने हो? उहाँ टाइगर क्लबको अध्यक्ष हो, तिम्रो हातमा रोक रहेछ भने सर्दैन उहाँमा। चुलाक म को चिने छ, भोलिको हुलीवाला विनोद चौधरी हुँ म। भयो विनोद चौधरी, तिमी विनोद चौधरी चाहिँ होइन ध्यान आफ्टर जुत्ता पस्ने चाहिँ हुन्छौ। तेरिका यस्तो वाइयत समय नबिताउँ क्या यहाँ, हामी फुरुक्क जाउँ अन्त पनि जान्छ, पछि विचार गरौँला। के तालको मान्छे होला तेरी। ओइ हता ओला यहाँ ओलाइरहेको छु हामी मुन्छ हामी खालि हजारको नट कट्याक अट्याक थाइल्यान्डको केटी देख्दाखेरि हुन्छु होला भट्याक भट्याक तिम्रो गीत एकदम राम्रो छ भने कसको बाइकमा बस्यो अहिले ध्यान आफ्टर आएर मार्ला नि फेरि। हुरुर
यो गाउँको एकमात्र बाइक भएको यस्तो धनी व्यक्ति म मलाई कसको बाइक माथि बसेको भनेर प्रश्न गर्नु त लाज लाग्दैन। बरु तिमीहरूलाई पनि चाहिएछ भने एक दुईवटा किन्ने होला। ओ जोगामोटे भाइ, मलाई चिनेनौ? त्यो थाइल्यान्ड सिङ्गापुर लाने सर भने मै हो। हे के नचिन्नु यो मान्छेलाई? अब म धनी मान्छे, अरू अगाडि झुक्दैन, अरू चाहिँ मेरो अगाडि झुक्ने हो। त्यो के अरे, थाइल्यान्ड र उदयपुर कता घन लाने भन्ने मान्छे यही त नि। थाइल्यान्ड र उदयपुर होइन के, थाइल्यान्ड र सिङ्गापुर चाहिँ लाने हो मैले। के उदयपुर भनेर? हुर उदयपुर पो भनेर म त उदयपुरको ताप्लेतिर घुम्न जाउँला भनेर सोचेको थिएँ। सिङ्गापुर पो जाँदा गाँठे आई लाइक इट जो भाइ ध्यान आफ्टर हो के, ताप्ली पोखरी साह्रै रमाइलो छ भनेर सुनेको थिएँ उदयपुरको। ए भाइ, मेरो मोटरसाइकल दुई घन्टालाई भनेर ल्याएको, खै चार घन्टा भइसक्यो, ल्याऊ नि त, मलाई चाहियो कि। यसो गरौँ, 24 घन्टा पछि आऊ होइन, त्यसपछि तिम्रो मोटरसाइकल मात्रै होइन तिम्रो अनर पनि हेर्दैन, म जिम्मा लाएर हिँड्छु। ए त्यसो नभन नि, मेरो काम छ कि, मलाई मोटरसाइकलको आवश्यक छ, ल्याऊ नि ल्याऊ। 24 घन्टा पछि भेटौँला, अहिलेलाई चाहिँ म यसो बाग्राटो बिचबाट मान्छे हिँडेको देखि त यही गाडी लिएर आउने। ए हजुर, गाडीमा त मेरो बाह्र आमा पो हुनुहुँदो रहेछ त। बा आमा? हजुर। आई लाइक इट, आई डोन्ट लाइक इट। तातो धारसँग आई लाइक इट। ए कुन गरिबको बच्चा, यत्रो यहाँ धनी मान्छे बुढाबुढी गाडीमा बसिरहेछ, दुनियाँ बाह्र आमा भन्छ। त्यही त भनेको बुढा, जाउँ कि जाउँ छिटो, अहिले मलाई छोरा बनाऊ भन्ला नि फेरि। सम्पत्ति खानालाई क्या मान्छेको अलिक दाउ हुन्छ नि, जाउँ जाउँ। ओ अर्ग्यानिक बा आमा, धेरै ओभर एक्टिङ नगर त, धेरै नाटक गर्ने होइन त्यहाँ। अहिले फेरि चाल पाउ लाउने, अर्का गाडी लिएर हिँडेको थियो नि, त्यो फुर्ती लाउँछ नि यिनीहरू। गरिबको बच्चा किन गरेर आएको नि? ओ थाइल्यान्ड सिङ्गापुर लाने दाई हो कि भाइ हो कि हजुर भाउ? यो गाउँमा अरू कोही धनी मान्छे देखाएको छ हजुरले? यो अर्ग्यानिक बाबासँग नसकिने भयो जाउँ हजुर। अब मजाले लाग्यो, अर्का गाडी कब्जा गरेर भन्यो बत्ती नम्बर ओडामा मन्दिर उदाहरण गर्न जान्छ, थाहा छैन तिमीलाई? जहाँ गए पनि मलाई यसो दुई दिन जतिलाई छोड्दै क्या यो गाडी? हुँदैन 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 हुँदैन, कहाँ हुन्छ म मेरो थाइल्यान्ड जाने सपना चाहिँ चकनाचुर पार्नु हो नि। म थाइल्यान्ड जाने फिक्स नभएसम्म अब यहीँसम्म थचाइरहने है। बाघको छालामा स्यालको रहँदै वाह हुर, यहाँबाट निस्किनु मात्रै, म तँलाई के गर्छु अनि? तिमीलाई तिमीहरूको नि सेमै केस तिमीहरूले गएर यस्तोमा खोचे, यसको परिणाम तिमीहरूलाई देखाउँछु। के का परिणाम नि? तिमीहरूले पनि त हामी जनतालाई कति पेलेको छौ, कति चाहिँ उ गरेका छौ नि, तातो थाहा कुरा छौ। ल जाउँ, यही फच्ची नै यही बानी, एक दिन मात्र। अब के गर्ने? ओहो तेनाफर, तेरो त त्यो मुखको तेनाफर मात्र, उहाँ जस्तो मान्छे हेर्दै धनी मान्छे तैँले अहिलेसम्म भेटेका थिइस्। ल भन् उहाँहरू घाँटीमा टक्रक्क, कति राम्रो सुनको चेन छ, हातमा औठी छ। हजुर यो सुन भन्दा कम छैन, हराएमा डर छैन भन्ने चिज होला क्या हजुर। यो तिमीहरू जस्तो ड्यान आफ्टरलाई लागु हुन्छ, यस्तो हेर्दै भलाड्ने मान्छे सिनियर मान्छे नकली चिज लाएर हिँड्नुहुन्छ? ल हजुर, ट्याकटुक्क त्यो खोलखाल गरेर के छ अरू पनि यसलाई जिम्मा दिने, भिसा आउँछ सिङ्गापुर जाने हो कि होइन? हुन्छ हजुर, भइहाल्छ नि। ल देखिस् त, बेलुका उहाँलाई भेट्नु, त्यो सरसामान सबै पोको पारेर पाउनु। यता
होइन ए बुढा, घाँटी कसले रड्काइदियो? आफ्टर देन टाउको न्युरारी निह त के को दनक दिनु नि? घाँटीमा सुनको चेन लगाएर हिँडेको, घाँटी गलेर यस्तो भयो। ओहो, अलिक जटिल छ है यहाँ कुरो। होइन, सुनको चेन लगाएर गर्दनै बाङ्गो भएको त सुन्यो, तर घाँटीमा चेन देखिँदैन, कुरो के हो? अब मान्छेको यो गर्दनै यसरी निहुरुमुन्टो लागिसकेपछि के ज्यान जोखिममा पार्नु भनेर घरमा फुकालेर राखेर आएँ। अब सुनले पनि यस्तो होला भन्ने कुरो सोचेकै थिइनँ। सुन पनि थोरै भएर 5 किलो सुनको सिक्री लगाएर हिँडेको, यी घाँटी नै यस्तो भयो। ए झल्लो, म चाहिँ थाइल्यान्ड जाने भयो कि भएन? जानी भने जानी, अब यो सबै कुरो मैले मिलाएपछि उहाँले त्यही बापत तिमीलाई मलाई लाने हो क्या? होइन हजुर, हो। सुन झल्लु अध्यक्षज्यू, तपाईँ पनि सुन्नुहोस्। अब यसो बाहिरबाट हेर्दाखेरि यो गाउँका मान्छेसँग प्रशस्त धन सम्पत्ति छ जस्तो लागिसक्यो मलाई। त हाम्रो क्लब भनेको चान्चुने क्लब हो, धनीहरूको क्लब। अब धनीको मापदण्ड के हो त भन्दाखेरि त्यसको ब्याङ्क ब्यालेन्स हो। त्यो ब्याङ्क ब्यालेन्सको स्टेटमेन्टले जति दर्शाउँछ त्यसैको आधारमा धनी घोषणा हुन्छ नि त। अब यो गाउँमा ब्याङ्क त छैन होला, अलि परै होला। अब के गर्ने भने यो गाउँमा जोसँग जे जे छ, सुन चाँदी नगद धनी पूर्जा होइन, त्यो सबै पोको पारेर म बाठाउँ ल्याइदिनु, अनि म त्यसको मूल्याङ्कन गरेर एउटा स्टेटमेन्ट बनाउँछु। त्यो स्टेटमेन्ट म उता सिङ्गापुर, मलेसिया, ब्याङ्कक सबैतिर पठाइदिन्छु, अनि त्यो हेरेर उताबाट भिसा आउँछ, अनि त हामी सबैजना प्लेनमा कुरो बुझिस् नि? बुझेँ हजुर, बुझेँ। त्यसैले आज सबै त्यो सम्पत्तिको पोको चाहिँ कटाकुटुक पारेर म बस्ने ठाउँमा ल्याएर तिमीहरूले राखिदिनु है त। भइहाल्दैन हजुर, भनेपछि अब मैले पनि ल्याउनु पर्यो होइन त हजुर? परेन त। ल नमस्कार। ल लाने तैले के मैले? यो को अरे तेरो? मेरो अर्ग्यानिक। ओ ल, थोरै दिन ल, जाउ हजुर। खोइ गाउँलेहरू, खोइ सुन, खोइ चाँदी, खोइ बे घर चक्का, यस्तो यो तालले चाहिँ सिङ्गापुर, मलेसिया, थाइल्यान्ड तिमीहरू जाला जस्तो लागेन मलाई। अब तेरो पनि पत्ता काटेर बरु तेरो अर्ग्यानिक चाहिँ जान्छ। हे तेरिका, हजुर त्यसो नभन्नु न, ल्याउँछन् के ल्याउँछन्, आउँदैछन्, देन आफ्टर ल्याइहाल्छन्। अब तेरा पासुललाई भाचिनलाई क्यार्ने अब छ्या छ र उहाँहरू भाठाममा हामी आइपुगिसक्यौँ नि त। जाँदा पनि रातो कार्पेट, आउँदा पनि रातो कार्पेट, आइलाई अर्ग्यानिक हुन् त यिनीहरू। आइपुग्यो हजुर, यो गाउँको सबभन्दा धनी व्यक्ति भनेको मै हो। हामी जाने हो, फर्के हस् मालिक। गाउँलेहरूको सहभागिता देख्दाखेरि हाम्रो टाइगर्स क्लबले उहाँहरू सबैलाई सिङ्गापुर, मलेसिया, थाइल्यान्ड उडाउने पक्का भइसक्यो। हजुर, अब यसको लागि के गर्ने भन्दा यो कलेक्सन भएको सबै सामानहरू मेरो कोठामा जम्मा गर्ने, त्यसरी मैले अध्ययन गरेर ठ्याक्क कुकोलाई कसरी हुने, प्राय मलाई लाग्छ सबै नै उड्नुहुन्छ। भनेपछि गाउँमा सबैलाई मैले भन्नु पर्यो, खबर गर्नु पर्यो। ल हजुर, ल जाउँ हजुर। ल ल
सबैभन्दा जिम्मेवार चाहिँ यो गिरिराजको चल्लो यो झल्लो यही हो, यसलाई चाहिँ ठोकौ न। एउटा चिठी छ म पढ्छु त्यसपछि उसले भन्नु पर्थ्यो नि त अनि टाइगर क्लबको अध्यक्ष बिक्रमको कोठामा एउटा चिठी भेट्थ्यो यो म पढ्छु त्यसपछि जे गर्नुपर्छ मलाई गर्ने ल यहाँ सुन्नी सबैले ध्यान यहाँ लेखिया छ तपाईँहरू नराम्रोसँग ठगिनु हो अहिलेको जमानामा पनि फ्रीमा थाइल्यान्ड सिङ्गापुर मलेसिया घुमाउँछु भन्दा मान्ने तपाईँहरू उल्लुहरू मात्र होइन बजा पनि हो र यसमा यो धल्लुको केही हात छैन भनेर लेखिया छ ल अहिलेलाई म लागि है त एकछिन ओ हुरुर मेरो बाइक खोइ बाइक उता छ उता उता हेर त ए गोबर मेरो गाडी खोइ ए तलपट्टि छ तलपट्टि है खत्तमै भनि सब चोर रहेछ नि एकदम मर्का चोर ल या न्युरी अब कहाँ बोक्नु नि मलाई केही मिल्ने भएको बोक्नु कहाँ बोक्नु बोकिँदैन हिँड्छु अब को जटारो हो रिसाउन चाहिँ पाइ